नमस्कार, ग्लोबल स्टुडियोको एउटा नयाँ एपिसोडका साथ पुनः म आइसकेको छु हजुरहरूको माझ। हरेक साता चाहिँ आज पनि उपस्थित भइसकेको छु एकजना विशेष अतिथिको साथमा। दर्शकबिन, आज ग्लोबल स्टुडियोमा हामीसँग अतिथिको रूपमा मेरो आदरणीय दिदी प्रश्न शाक्य हुनुहुन्छ। उहाँसँगको कुराकानी आजको प्रस्तुतिमा हामी राख्नेछौँ। उहाँलाई धेरै बेर नपुर्याइकन कार्यक्रममा स्वागत गर्नतर्फ लाग्नु। दिदी, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिक छु। केमा व्यस्त हुनुहुन्छ दिदी आजकल? रिसेन्टली नयाँ भिडियो आएको छ मेरो यही हावा भन्ने होइन, त्यसैको प्रमोसनमा लागिरहेको छ। रिसेन्टली नयाँ भिडियो लन्च गर्नुभएको छ, कतिको कस्तो प्रतिक्रिया पाउनु भएको छ? प्रतिक्रिया एकदमै राम्रो छ। प्रायः जस्तो अब यसो सोच्दाखेरि अहिलेसम्म अब जुन किसिमको गीतहरू चाहिँ मैले गीत सङ्गीतहरू चाहिँ गरिरहेको छु होइन, त्यसमा चाहिँ अब यो अलिकति मेलोडियस त मेरो यो वर्ष चाहिँ लगभग 3-4 महिनाको अन्तरालमा चाहिँ मेलोडियस सङ्ग्सहरू चाहिँ मैले फालेँ होइन। त्यसमा पनि अझै यो गीतमा चाहिँ जस ओभरअल उसमा चाहिँ लाइक अब सबै समग्रमा हेर्दाखेरि चाहिँ एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु। अनएक्सपेक्टेड पर्सनहरूले पनि लाइक अब फेसबुकमा सेयर गरिदिने, अब प्रतिक्रियाहरू दिनुहुने होइन, त्यस्तो किसिमको चाहिँ फिडब्याकहरू चाहिँ एकदम धेरै पाइरहेको छु। खुसी हुनुहुन्छ? खुसी छु। खुसी चाहिँ म्युजिक भिडियो कस्तो खालको बनेको छ, यसबारे केही भनिदिनुहोस्। यो चाहिँ हाम्रो युवराज भाइले गर्नुभएको म्युजिक भिडियो होइन। यसमा चाहिँ अनिल थापा अनि श्वेता तुलाधार उहाँको 2जना मोडलहरू हुनुहुन्छ। श्वेता नयाँ हुनुहुन्छ, अनिल त अब एकदम रिनाउन्ड हुनुहुन्छ होइन। र यसमा अब लाइक शब्द सरिता तुलाधारको रहेको छ, सङ्गीत हरि लम्सालको, अरेन्ज उदयराज पटेलको है। एकदमै यो चाहिँ कस्तो खाले गीत हो भने मलाई यो गीत दिँदाखेरि चाहिँ मैले गाउँदाखेरि एउटा प्रतीक्षा गरेको आफ्नो प्रेमीलाई चाहिँ प्रतीक्षा गरेको चाहिँ मैले बुझेको थिएँ यो गीत, त्यसरी मैले गाएँ। र युवराज भाइले चाहिँ जसरी यो भिडियो प्रेजेन्ट गर्नुभयो, एउटा युवती भनौँ न, एउटा प्रेमिकालाई चाहिँ एउटा आफ्नो प्रेमीबाट टाढा भएपछि कति गाह्रो हुन्छ, कस्तो हुन्छ त्यो क्षणहरू चाहिँ कस्तो मजाले उहाँले क्याप्चर गर्नुभएको छ। र त्यसरी नै अब श्वेताले पनि एकदम राम्रोसँगले चाहिँ त्यो अभिनय गर्नुभएको छ। नयाँ हुन्छ तर एकदमै राम्रो गर्नुभएको छ उहाँले होइन, प्रोफेसनल देखिन्छ। र त्यो किसिमको एउटा भाव चाहिँ बोकेको छ यो गीतले, र भिडियोले पनि त्यही कुरा चाहिँ दर्शाएको छ। भिडियो र गीतको म्याचिङ भएको छ, एकदमै मेल खाएको छ। कि मैले त्यो यो गीत गाउँदाखेरि पनि लाइक इमेजिन गरेर एउटा कलाकारले त अभियसली सिङ्गरले त गाउनुहुन्छ नि त, त्यो सोचेर गाउँदाखेरि जुन मैले एउटा इमेजिन गरेको थिएँ नि त्यो कुरा चाहिँ हुबहु उतारेको छ क्या यो भिडियोमा चाहिँ। त्यो भएर चाहिँ एक किसिमले खुसी पनि छु म एकदमै। पहिलाको ट्रेन्ड र अहिलेको ट्रेन्ड एकदम चेन्ज भइसकेको छ। हजुरहरूले जुन टाइम यो क्षेत्रमा पहिला चाल्नुभयो त्यो टाइम छुट्टै, यो उनी जमानै छुट्टै थियो। अहिले त मोडर्नाइज भइसक्यो, सोसल साइडमा तपाईँको देखिनु पऱ्यो होइन। जब सोसल साइडमा देखिन्छ तब तपाईँ हिट हुनुहुन्छ। यो कस्तो लाग्छ हजुरलाई? टेक्नोलोजी चेन्ज, यो हरेक मोडर्नाइजेसन भएको छ। अब सबै त्यो समयको पनि माग हो जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। तर झट्ट त्यो चेन्जहरू चाहिँ हामीलाई चाहिँ कस्तो गाह्रो चाहिँ हुँदो रहेछ क्या त। किन अपडेटेड भइरहन त त्यो अलिकति कति कुराहरू चाहिँ म चाहिँ कस्तो टाइपको छु भने अब हुन त एउटा कलाकार भएपछि त्यो हरेक कुरा अपडेट गरिरहनु भन्छ त म चाहिँ अड्किन्छु कि। मसँग त्यो हुन्छ त कहिलेकाहीँ चाहिँ मलाई कति गर्ने होला त्यो रेगुलर झ्याउ लाग्ने जस्तै क्या, त्यस्तो चाहिँ हुन्छ। तर अब त्यो भएको राम्रो त होइन। अब कतिजना मैले आर्टिस्टहरू देख्छु मजाले गरिरहन्छ, तर लाइक आफूलाई पनि त एउटा सेटिस्फ्याक्सन हुन्छ नि भित्रबाट, मन लागेर गर्नु र जबरजस्ती गर्नुमा त मजा आउँदैन नि त। कहिलेकाहीँ चाहिँ झ्याउ लाग्छ कति गर्ने होला भनेर। हुन्छ त्यो लाइक अब गर्नुपर्ने कुराहरू त हुन्छ नै। कहिले चाहिँ एकैचोटि 3-4 कुरा आउँछ, कसरी अपडेट गर्नु त्यो कन्फ्युज हुने क्या, घरिघरि के गर्ने टाइपको के त्यस्तो चाहिँ हुँदो रहेछ। दिदीहरूको जुन पहिला चाहिँ अलि एकदमै यो क्षेत्रमा हजुरको नाम धेरै सुनिन्थ्यो होइन, अहिले अलिकति हराउनु भएको कि यो क्षेत्रमा? अब यस्तो हो नि त, अब कलाकार पहिला कम्ता थियो, अहिले कति छ नि त। अब एक दिनमा कतिवटा गीतहरू निस्किन्छ, त्यसरी पनि सोच्नुपर्छ। हराएको म आफूलाई मान्दिनँ, केही समय चाहिँ हो हराएको, तर 3 वर्ष त म हराएको छु जस्तो मलाई लाग्दैन। कन्टिन्यू मैले कामहरू गरिरहेको छु, गीतहरू आइरहेको छ होइन। सो यो 3 इयर्सको कुरा गर्नुहुन्छ भने म हराएको छुइनँ, त्योभन्दा अगाडि चाहिँ केही समय ग्याप भएको। दिदीलाई कस्तो लाग्छ यो मिडिया र कलाकर्मीहरूको सम्बन्ध कस्तो हुनुपर्छ, र अहिले जुन सम्बन्ध भइरहेछ के ठिक सम्बन्ध छ कलाकार र मिडियाकर्मीहरूको? खै मलाई त यसो सोच्दा सबैजना भागेको कुदेको जस्तो मात्रै फिल हुन्छ, दौडिरहेको सबै कता दौडिरहेछ थाहा छैन है। एकदमै रफ्तारमा छ क्या, अब सबैजना हतारमा जस्तो लाग्छ। तर अब सम्बन्धको कुरा गर्नुहुन्छ त्यो त अब अभियसली मिडियालाई हामी चाहिन्छ भने हामीलाई पनि मिडिया चाहिन्छ। दुवै त्यो त्यो सिक्काको चाहिँ 2टा पाटा जस्तै हो क्या। उहाँहरूलाई हामी चाहिन्छ, हामीलाई उहाँहरू चाहिन्छ, श्रोता दर्शक पनि चाहिने कुरा हो होइन। भएन भने एकअर्का भएन भने त्यो के अरे एउटा पाङ्ग्रा बिनाको चाहिँ रथ क्या लडिहाल्छ नि होइन, त्यस्तो हो। त्यो भएर एउटा त्यो त्यसको लागि चाहिँ अब जे कुराहरू चाहिने हो, एउटा माया, एउटा रेस्पेक्ट, एउटा भनौँ न
कन्ट्याक्ट र कम्युनिकेसन भन्छ त्यो सबै कुराहरू चाहिँ हुनु जरुरी छ। तर टाइम सोच्दा चाहिँ सबैजना त्यो लाइक कुदिरहेको कता कुदेको त्यो चाहिँ एकदम त्यस्तो खाले महसुस हुन्छ क्या मलाई चाहिँ। हजुर दिदी पहिला अलिकति नयाँ कलाकारहरूलाई नयाँ साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई अलिकति गाह्रो पनि थियो, मार्केट पनि त्यस्तै थियो होइन। अहिले चाहिँ यो आएर नेपालमा पनि विदेशी फ्रेन्चाइज सोहरू आएको छ होइन, प्लेटफर्महरू धेरै पाइरहनु भएको छ कलाकारहरूले पनि। कस्तो यो ट्रेन्डलाई चाहिँ कसरी लिनुहुन्छ? त्यो त धेरै राम्रो हो नि, किनभने अब लाइक अब मैले करियर स्टार्ट गर्दा पनि मलाई याद छ म पनि रियालिटी सोबाट आएको नि त होइन। अब त्यति सानो एजमा रियालिटी सो जितेर आएँ, तर अब त्यो माहौल अहिले भएको भए सायद म कहाँ पुग्थ्यो होला। त्यो रियालिटी सो नै छोडौँ ल, मेरै एउटा गीत हिट भयो, 2-3वटा गीतै हिट भयो, त्यसमा अब अहिलेसम्म मैले स्टेजमा गाइहिँड्नुपर्छ, सायद त्यो गीत अहिले हिट भएको म कहाँ पुग्थ्यो होला भनेर सोध्छु होइन। त्यो चाहिने कुरा हो, त्यो एकदमै सबैलाई एउटा अपर्च्युनिटी, त्यो प्रोत्साहन हो नि त एउटा कलाकारको लागि, त्यो राम्रो लाग्छ। अब कति त अब सजिलैसँग घरैमा बसेर अर्को गीत गाएर नि हिट भएको दुनियाँ घुमेको पनि देखिएको छ होइन। मलाई चाहिँ अब पर्सनली जितेर एउटा कम्पिटिसन लडेर जितेर आएको चाहिँ त्यो चाहिँ एकदम राम्रो लाग्छ। दिदी कतिपयलाई त हजुरको करियर कसरी स्टार्ट भयो सबै कुरा थाहा होला, तर कतिपय दर्शकलाई थाहा पनि नहोला। सो हामी त्यसबाटै सुरु गरौँ। हजुरको साङ्गीतिक क्षेत्रमा कसरी सुरुवात भएको थियो? सुरुवात चाहिँ म धरानको है, मेरो फ्यामिली सबै धरानमा हुनुहुन्छ। मेरो साङ्गीतिक करियर चाहिँ सुरुवात चाहिँ एउटा गुम्बाबाट भएको भन्छु म अझ होइन। पछाडि चाहिँ मेरो घर पछाडि बुद्ध विहार थियो, त्यहाँनिर चाहिँ मैले भजनहरू चाहिँ सानो सानोमा बच्चा हुँदाखेरि अलिअलि गाउँथेँ त्यहाँनिर होइन। त्यस पछाडि चाहिँ मेरो अब नोटिस त मान्छेले गर्नु पऱ्यो नि त, दर्शकले होइन। त्यो नोटिस चाहिँ मलाई धरानमा चाहिँ पहिलोचोटि चाहिँ म स्कुलमै पढ्दाखेरि छिमेकी साज भन्ने कार्यक्रम हुने गर्छ धरान 12मा, अनि त्यहाँ चाहिँ म पहिलोचोटि चाहिँ एउटा बाल कलाकारको रूपमा चाहिँ म उत्रिएँ। तर मैले बाल गीत चाहिँ गाइनँ, मैले नेपाली र हिन्दी गीत गाएको थिएँ मुभीको, अनि त्यो गीतहरू चाहिँ गाएर चाहिँ पहिलोचोटि चाहिँ मलाई श्रोता दर्शकले चाहिँ मेरो आवाज सुन्नुभएको थियो धरानमा। त्यस पछाडि साङ्गीतिक क्षेत्रमा लाग्नुभयो? त्यस पछाडि लागिनँ, म स्कुल पढिरहेको थिएँ, अनि एसएलसी दिए पछाडि चाहिँ अनि अब फ्यामिली सपोर्टहरू पाएँ, ल गर भनेर चाहिँ लागेको। भनेपछि हजुरको चाहिँ फ्यामिली सपोर्ट थियो यो क्षेत्रमा? त्यतिखेर त्यो बेला थिएन, त्यतिखेर चाहिँ अब ड्याड, अब मेरो ड्याड विनोद शाक्य होइन, उहाँ चाहिँ नेसनल कोच हुनुहुन्छ, अनि उहाँले चाहिँ अब सपोर्ट गर्नुभयो। सुरुमा त घरमा गएको देखेर छिमेकी साजमा उतार्नु भयो मलाई, त्यहाँनिर मैले गाइसके पछाडि चाहिँ उहाँले चाहिँ ल अब चाहिँ तिमीले चाहिँ पहिला एसएलसीहरू दिनुपर्छ, पहिला आफ्नो पढाइलाई कन्टिन्युटी दियो होइन, अनि त्यो गरिसके पछाडि मात्र तिमीले चाहिँ अब म्युजिकमा चाहिँ लाग भन्नुभयो। र त्यही अनुरूपमै फ्यामिली सबैले पनि अन्डरस्ट्यान्ड गरिदिनु भयो। तर त्यो बिचमा अब लाइक अब केही कामहरू त्यस्तोहरू धरानतिर अब सानोतिनो कामहरू के आयो भने, गाउने समय आयो भने मैले गर्थेँ, मलाई घरबाट सपोर्ट थियो। तर एट द सेम टाइम पढाइ पनि गर्नुपर्छ, पढ्दै जानुपर्छ भन्ने त्यो प्रेसर पनि थियो। दिदी यो विशेष गरी यो क्षेत्र मिडिया क्षेत्र होइन, यो ग्ल्यामरस वर्ल्डमा चाहिँ अलिकति गाह्रै छ, स्ट्रगल धेरै नै गर्नुपर्छ। त्यहाँमाथि पनि महिलाको लागि अलिकति ह्यारेसमेन्टको हरेक कुराहरू हुन्छ। तपाईँलाई चाहिँ कतिको गाह्रो भयो यो क्षेत्रमा टिक्नको लागि? अब अहिले त यस्तो सोच्दाखेरि ह्यारेसमेन्टको कुरा महिलालाई मात्र होइन पुरुषलाई पनि टन्नै हुन्छ जस्तो लाग्छ है। उनीहरू सुनिन्छ पनि कता कता गाइकै अब देखिने कुरा त होइन, अब कति कुराहरू त सुनिन्छ नि त यो क्षेत्रमा पनि। गाह्रो त अभियसली एउटा केटी मान्छेलाई इन्डस्ट्री, हाम्रो इन्डस्ट्रीमा मात्रै होइन, मलाई हरेक उसमा चाहिँ केटी मान्छेलाई च्यालेन्जिङै हो जस्तो लाग्छ होइन। त्यही हो, पर्छ अब कति कुराहरू परिरहन्छ, आफूले कसरी ट्याकल गर्ने भन्ने कुरा पनि आउँछ होइन। र त्यही हो, अब कुन वे तपाईँ जानुहुन्छ, कसरी लाग्नुहुन्छ, तपाईँको गन्तव्यमा कस्तो हिसाबले तपाईँ पुग्न चाहनुहुन्छ, त्यसमा पनि डिपेन्ड गर्छ धेरै कुराहरू। भनेपछि हजुरलाई त्यस्तो सिचुएसन चाहिँ आएन? नआउने होइन, त्यो त हरेक महिलालाई। मलाई त कस्तो लाग्छ नि, केटी मान्छे भएर जन्मेपछि नि त्यो यो क्षेत्रमा आएर करियरमा त लाग्ने कुरा हो। बच्चादेखि केही न केही परिरहन्छ क्या, कति कुरा हामी सुन्छौँ नि समाजमा होइन, त्यो परिने कुरा हो। तर हाउ यु ट्याकल भन्ने कुरा आउँछ नि त। दिदीलाई प्रास्ना शाक्य भनेर चिनाउने कुन चाहिँ गीत आफ्नो जस्तो लाग्छ? कुन गीतले चाहिँ मलाई यो सिङ्गर, यो एकदम पपुलर सिङ्गर अथवा इस्टाब्लिस सिङ्गर होइन भनेर चिनाए जस्तो लाग्छ? अभियसली त्यसमा मेरो दुईवटा गीत पर्छ, एउटा आवाज देऊ, एउटा गाउँले जीवन होइन। किनभने आवाज देऊको फ्यान धेरैजना हुनुहुन्छ, त्यो गीतबाट म सम्मानित पनि भएँ एफएमबाट होइन। त्यसपछि अब गाउँले जीवन पनि उत्तिकै प्रभाव सबैमा चाहिँ छाएको गीत हो नि त। किनभने अहिले पनि म स्टेजहरूतिर कता कता जान्छु, रिसेन्टली म अस्ट्रेलिया गएर आएँ होइन, त्यहाँ पनि अब आवाज देऊको फ्यान टन्न त्यहाँ हुनुहुन्थ्यो भने गाउँले जीवनको पनि थियो क्या त्यहाँनिर। त्यो भएर
फर्स्ट आवाज देउनै भन्छु किन मेरो फर्स्ट हिट सङ हो। हजुर। त्यस पछाडि गाउने जीवन पनि एकदम मन पराउँछ। त्यही हामी सुन्न सक्छौँ आवाज त्यो हजुरको आवाजमा। स्योर हुन्छ। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। दिदीको आवाज देऊ गीत है फर्स्ट गीत हजुरको। अनि फर्स्ट गीत जसले प्रार्थना साक्यलाई चिनायो होइन, यो गीतको कसरी रचना कसरी भएको थियो, कसले गर्नुभएको थियो? यो गीतको शब्द सङ्गीत हाम्रो महाराज थापा दाइले गर्नुभएको होइन। यो आवाज भन्ने एल्बमबाट हो। यो मेरो लाइफको दोस्रो एल्बम हो होइन। र यो गीतले चाहिँ मलाई चिनाएको पनि हो सबै सामु। र यो सबै गीतहरू यो एल्बमै महाराज थापा दाइको क्रिएसन हो होइन। उहाँले गर्नुभएको हो। उहाँले एउटा नयाँ ट्यालेन्टलाई चाहिँ लन्च गर्नुभएको हो त्यो टाइममा। सो यो सबै श्रेय सबै चाहिँ महाराज दाइलाई जान्छ। यो गीत आइसकेपछि हजुरलाई जो चिन्ने फलो गर्ने फ्यानहरू धेरै बढ्दै गए। अनि त्यो टाइम कस्तो फिल भयो हजुरलाई? जुन पहिला नै लाग्नु त भएको थियो, गीतहरू निकाल्नु भएको थियो, तर त्यति चर्चा पाउनु भएको थिएन। हजुर, त्यतिखेर मैले फर्स्ट एल्बम गर्दा त म त्यतिखेर सानै थिएँ, धरानमा बस्थेँ होइन। त्यो भएको हुनाले अब त्यतिखेरको मिडिया झन् सानो थियो नि त, त्यति धेरै थिएन नि त। अनि त्यो कारणले पनि अब स्कुल टाइम भर्खर सकेर गर्दाखेरि त अब त्यो थाहा पनि हुँदैन। तर यो दोस्रो चाहिँ म लाग्छु भनेर गरेको बेला पर्या एल्बम भएर पनि अब एक त गीत पनि एकदमै राम्रो त्यो बेलामा क्लिक भयो होइन। सबैले मन पराउनु भयो, सबैको मन छोयो। अन्त पहिला गरेको गीतहरू पनि राम्रै थियो। अब नराम्रो त कसैले पनि गर्छु भनेर गर्ने कुरा त पक्कै होइन होइन। त्यही हो, अब सबैले मन पराएपछि अब अचम्म लाग्थ्यो कहिले काहीँ, ला मेरो गीत त हिट भयो, म त हिट भएछु, त्यो लाज लागेको जस्तै हुने। त्यो अर्कै हुने सायद अब अहिलेको जस्तै भएको भए त झन् सम्हाल्नै गाह्रो टाइपको पनि हुन्थ्यो होला, किन अहिले त्यस्तो रस छ नि त लाइफ होइन। त्यतिखेर चाहिँ अब खै अर्कै टाइपको फिल हुन्थ्यो, खुसी लाग्थ्यो, धेरै नै खुसी लाग्थ्यो। आफ्नो गीत कुनै एफएम कुनै टेलिभिजनमा बज्दा अनि त्यो तपाईँले आफैले सुन्दा हेर्दा कस्तो लाग्थ्यो त्यो? रमाइलो लाग्थ्यो सुन्दा हेर्दा भन्दा मलाई ठ्याक्कै याद आयो क्या। यो गीत चाहिँ हामी चाहिँ म त रियालिटी सोबाट आएको होइन। त्यतिखेर हामी दिव्य खानीको अङ्कल हुनुहुन्छ नि हाम्रो सङ्गीतकारको गुरु हाम्रो होइन। अनि अङ्कलकोमा चाहिँ हामी जान्थ्यौँ, गीतहरू प्र्याक्टिस गर्थ्यौँ। अनि एक दिन अङ्कलले जुना प्रसाई म है हुन्छ, हामी दुईजना पहिलादेखि साथी है गयौँ, साह्रै माया गर्नुहुन्थ्यो अङ्कलले। अनि एक दिन भन्नुभयो क्या अङ्कलले, आज मैले केटी हो भनेर बोल्नुहुन्थ्यो र अङ्कल। अनि गाडीमा आउँदै थिएँ, एउटा यस्तो राम्रो स्वर सुने मैले, यति राम्रो गीत गाएको सुने मैले। एउटा केटी नयाँ केटी आएको छ, साह्रै राम्रो गायो, नामै सुन्न पाइनँ, गीत मात्र आयो, लामो स्वर तानेर गाउँछ भन्नुभयो क्या। अनि म हो त जस्तो मलाई लागेन, जुनाले भनेको जस्तो लाग्छ। आवाज देऊ भन्ने गीत हो भनेर भने, खै थाहा भएन के थियो यस्तो थियो अरे गाह्रो छैन, अरे यो केटीले गाएको रहेछ भन्नुभएको चाहिँ म कहिले बिर्सिनँ। त्यो चाहिँ अब लाइक दिव्य अङ्कलले भन्नुहुँदाखेरि एकदमै खुसी लागेको थियो होइन। अब मुख्य कुरा उहाँ त जज हुनुहुन्थ्यो हाम्रो जुन मेरो गीतमा। एकदम त्यो त एकदमै अब त्यत्रो सिनियर आर्टिस्ट, त्यस्तो रेस्पेक्टेबल पर्सनले, म्युजिसियनले भन्दाखेरि त अभियसली खुसी लाग्छ। अब रेडियोमा बजेर सबैको प्रतिक्रिया पाउँदा त झन् अब त्यो खुट्टा त भुइँमै हुँदैन क्या त्यस्तो हुन्छ नि। म्युजिकलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? म्युजिक तपाईँको लागि के हो? अब अहिलेसम्म सोच्दाखेरि पहिला पनि मैले भन्थेँ यो त एकदम सास फेर्नु पाएन भने मान्छे मर्छ, म्युजिक गाउन पाएन नि, म्युजिकमा हिँड्न पाएन भने मरिन्छ होला क्यारे भनिन्थ्यो होइन। म्युजिक र आफ्नो लाइफलाई चाहिँ कसरी इन्टरकनेक्ट गर्नुहुन्छ? इन्टरकनेक्ट भन्दा त्यही हो, अब बिचमा मैले छोडेँ पनि म्युजिक, अब चट्ट त छोडेन, लाइमलाइट छोडेको जस्तो लाग्छ। जुन एउटा चर्चित भएर हिँड्नुपर्ने त्यो किसिमको चाहिँ मैले जस्तै बिचमा छोडेँ नि। तर म जस्तै एडहरू म गाउँछु बोल्छु नि त। अब सानोतिर फाटाफुट्टा कामहरू त म्युजिकमा गरिरहेको हुन्थेँ। जस्तै इमेजमा बस्दाखेरि पनि इमेजमा मैले इमेज एफएममा काम गरेँ 6 इयर्स होइन। त्यो टच चाहिँ थियो, तर जुन प्रार्थना शाक्य भनेर चाहिँ म हिँड्थेँ नि सिङ्गिङको लागि, त्यो थिएन। अब त्यो अहिले सोच्दा बिचमा म कसरी बसेँ होला जस्तो पनि लाग्छ होइन। अब हुन त त्यो समयको एउटा खेल पनि हो होइन।
अब अहिले सोच्दा अब गाइरहेको छु हिँडिरहेको छु आनन्द लाग्छ अब म्युजिकमा अट्याच हुनु पाउँदा खुसी लाग्छ अब सास फेरे जस्तो लाग्छ क्या अब तर यो पनि भन्दिनँ अब भोलि टुमोरो नो वान नोज के हुन्छ कसैले देखाएको छैन नि त अब फेरि मैले अब भोलि म मानिलियो एकछिनको लागि म्युजिकमा भएन नि मैले गफ दिएको जस्तो पनि हुन्छ अरू श्रोता दर्शकलाई किनभने जिन्दगीले मान्छेलाई कहाँ लान्छ थाहा छैन होइन तर यति कुरा मलाई थाहा छ कि म जहाँ गए पनि जता गए पनि जहाँ छु जे छु नेपालमै छु जता छु एकदम चर्चित नहोला रे हजुरले जस्तो अब सोध्ला तपाईँ त हराउनु भयो सोध्ला तर म म्युजिकमा अट्याच चाहिँ हुन्छु तर त्यो किसिमको सायद एकदमै पपुलर हुन नसक्ला किनभने सबैको एउटा टाइम हुन्छ नि त तर म्युजिकमा चाहिँ म म्युजिकमा चाहिँ कहीँ न कहीँ जोडिएकै हुन्छु यो म्युजिक सेक्टरमै रहेर हजुरले आफ्नो फ्युचर देख्नु भएको छ अब अहिलेसम्म त खै बाँचिरहेको छु है धेरैजना कलाकारहरू धेरैजना सिङ्गरहरूलाई पनि म सोध्छु यही क्वेसन उहाँहरूले पनि गाह्रो छ स्ट्रगल गर्नुपर्छ धेरै दुःख छ यस्तो पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ अब जस्तै तपाईँ कुन लाइफ जिउँदै हुनुहुन्छ सिङ्गल लाइफ जिउँदै हुनुहुन्छ कि फ्यामिली लाइफ जिउँदै हुनुहुन्छ कि होइन तपाईँको फ्यामिली कतिकै स्ट्रङ छ यसैमा बाँच्नुपर्ने मतलब मानिलिउँ म एउटा अब मेरो फ्यामिली लाइफ छ अरे बाल बच्चा छ अरे मेरो हस्बेन्ड हुनुहुन्छ अरे सबै कुरा मैले यसैले गर्नुपर्छ अरे भोलि म भन्न सक्दिनँ के हुन्छ लाइफ होइन महँगाई चढा छ आकाश छुन आँटिसकेको मैले अब त्यस हिसाबले भोलिको दिन त भन्न अलिकति गाह्रो हुन्छ तर अब अहिले म सिङ्गल छु सिङ्गल लाइफ मेरो चलिरहेको छ हिँडिरहेको छ तर हो यो कुरा सत्य पनि हो कि हाम्रो क्षेत्र एकदमै महँगो छ झन् अब अहिले सोच्दाखेरि त दुनियाँ के हो पहिला त एल्बम निकाल्नु कस्तो गाह्रो हुन्छ अरे नि अब भिडियो कस्तो महँगो हुन्छ अरे झन् भनेको सुनिन्थ्यो अब त कुनै के प्रमोसन रे कुनै के भन्छ खै बुस्टिङ रे के रे दुनियाँ भन्छ यो अहिले त त्यो सोच्दाखेरि त ओ माई गड कसरी गर्ने होला त्यो हुन्छ त्यस्तो चाहिँ अनि लाइक अब श्रोता दर्शकहरूले हामीलाई सोध्नुहुन्छ नि त अब अर्को गीत कहिले निकाल्ने एल्बम कहिले निकाल्ने त्यो नट अ जोक क्या त्यस्तो गाह्रो छ क्या अहिले त्यस हिसाबले गाह्रो छ तपाईँसँग पैसा छ अलिक दिमाग छ खत्रै दिमाग छ भने त्यो गर्नेहरूले त मजाले गर्नुहुन्छ होइन तर अब ठिक नर्मल टाइपको मान्छे छ अब त्यस्तो फास्ट पनि छैन अब एउटा आफ्नो किसिमको रफ्तारमा हिँडिरहेको छ आफ्नो करियरमा पनि लागिरहेछ भने चाहिँ अलिकति धेरै कुरामा गाह्रो हुन सक्छ भोलि भनेपछि डिपेन्ड गर्छ तपाईँ कस्तो हुनुहुन्छ तपाईँसँग कत्तिको चाहिँ फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ कत्तिको दिमाग अब हुन्छ कतिको त लाइक अब मैले यो क्षेत्रमा देखेको त्यस्तो उनीहरू मतलब फाइनेन्सियली स्ट्रङ हुँदैन तर उनीहरूको दिमाग अब मजाले चल्ने क्या त्यो टेक्नोलोजीलाई पनि फलो गर्न सक्ने त्यसलाई त्यो अनुसार टाइम अनुसार हुन्छ नि चेन्ज गर्ने चल्ने मान्छेहरू पनि मैले देखेको छु होइन राम्रै गरिरहनु भएको छ गर्नेहरूले पनि अब हुन त लक पनि चाहिन्छ होइन सबै कुरा चाहिँ ओभरअल भयो भने राम्रो छ चर्चित हुन चाहिँ सोसल साइडमा अलिकति एक्टिभ हुनुपर्ने देखिएको छ हजुर चाहिँ कतिको एक्टिभ हुनुहुन्छ म चाहिँ अलिक ठिकै छु जस्तो लाग्छ क्या मलाई चाहिँ किनभने म त साँच्चै नढाँटे भन्ने नि पहिला त म त यो फेसबुक केही नै चलाउँथेन मलाई यो म कस्तो अर्कै टाइपको मान्छे क्या अलिकति बस्नु पनि म प्र्याक्टिस गर्छु गीत गाउँछु यता गर्छु उता गर्छु यसमा बस्नु पनि म अल्छी लाग्छ क्या भन्ने टाइपको मान्छे चाहिँ थिएँ म तर यो अराउन्ड 3-4 वर्ष नै भयो होला सायद म अलिकति हल्का एक्टिभ भएको तर पनि ठिकै एक्टिभ छु एकदमै त्यस्तो पनि स्मार्ट त्यस्तो खतरा पनि छु जस्तो मलाई लाग्दैन कोसिस चाहिँ गर्छु होइन तर कहिलेकाहीँ त्यो मान्छेको बानी नि अल्छी लाग्छ क्या मलाई कति चाहिँ अपडेट गर्नु क्या त्यो फेरि गर्नु भन्ने जस्तो चाहिँ हुँदो रहेछ होइन तर यदि तपाईँ गर्नुहुन्छ भने त्यसको पक्कै पनि फाइदा राम्रै हुन्छ यसपालि चाहिँ फेरि कस्तो भयो भने न्यु इयरमा चाहिँ अब प्रायः मैले सबैलाई त फिडब्याक त दिन्छु नै सक्दो फिडब्याक चाहिँ म दिने कोसिस गर्छु होइन अब एक्सेप्सनल केसमा कोही कोही छुट्नु भयो भने अब त्यो अलग कुरा हो होइन यसपालि तर न्यु इयरको बेलामा चाहिँ मलाई हङकङ जान साथ अब एक त त्यहाँनिर प्रोग्राम 3 दिनमा फेरि फर्केर अस्ट्रेलियाबाट यति रस भयो मलाई त्यो न्यु इयरको विशेषहरू यति धेरै आएको रहेछ है मैले थ्याङ्क यू पनि भन्न पाइनँ क्या त्यस्तो पनि पर्दो रहेछ कहिलेकाहीँ है त्यही हो अब त्यो जानी भन्दा पनि त्यो टाइम नै त्यस्तो पर्दिन्छ कहिलेकाहीँ अब मलाई मात्र होइन कति कलाकारहरूलाई पनि परिरहेको हुन्छ होइन मैले त्यो थ्याङ्क यू समेत भन्न पाइनँ क्या त्यस्तो पर्छ यो पालि पऱ्यो मलाई त प्रायः चाहिँ म यसपालि चाहिँ हजुरले रिप्लाई गर्नु यहीँ गर्छु सबैलाई ह्याप्पी न्यु इयर है नयाँ वर्षको शुभकामना भन्नुपर्ने पनि हुन्छ नि एउटा हो मेरो चाहिँ लाइक मेरो श्रोता फ्यान्सहरूमा चाहिँ त्यो अट्याचमेन्ट त्यो माया त्यो मैले इग्नोर त्यसरी चाहिँ म गर्दिनँ किन लाइक मलाई बर्थडे विस गर्नुमा मलाई सक्दो जहाँसम्म लाग्छ बसेर हेरेर मेरो आँखा दुख्छ है तर आई ट्राई टु रिप्लाई देम ब्याक क्या सबैलाई मैले चाहिँ
रिप्लाई गरेको हुन्छु, तर कुनै कुनै केसमा चाहिँ छुट छ। अब त्यही साथीहरूले पनि मलाई बर्थडे त विस गर्नुहुन्छ, उहाँहरूलाई मैले थ्याङ्क्स त मैले भनेकै हुन्छ होइन। तर कहिलेकाहीँ चाहिँ त्यस्तो मान्छेको परिस्थिति, अब हामी पनि मान्छे नै हो नि त होइन, गाह्रो हुन्छ नि त कतिखेर, त्यतिखेर चाहिँ अब छुट छ क्या। हजुरको दर्शक श्रोताहरू धेरै फ्यानहरू धेरै छन् होला होइन दिदी? कतिपय फ्यानहरूले चाहिँ अलिकति कलाकारलाई पनि अलिकति गाह्रो पार्ने हुन्छ नि, अलिकति दिक्कै बनाउने खालको पनि पाइन्छ भन्नुहुन्छ होइन, तपाईँको के छ त्यस्तो? हुन्छ कहिले जस्तो, अब तर नेगेटिभली म लिँदिनँ होइन, किनभने अब म पनि त सानो हुँदाखेरि म पनि कसैको फ्यान थिएँ। अब म कस्तोसम्म फ्यान थिएँ भने अब लाइक कति मनपर्ने, उसले मलाई रिप्लाई गरिरहेको हुन्थ्यो, उसले नै मलाई नै मात्र वाच गरिरहेको हुन्थ्यो, मलाई नै फिडब्याक दिइरहेको हुन्थ्यो। जस्तै म हाम्रो फोटो खिच्यो भने उसँग एउटा फोटो होइन 20-25वटा खिच्नु पाए हुन्थ्यो। म एउटा आम मान्छे एउटा फ्यान कसैको हुँदा मलाई हुन्थ्यो भनेपछि मेरो फ्यानलाई हुनु त्यो स्वाभाविकै हो होइन। अब कहिलेकाहीँ तर कस्तो हुँदो रहेछ भने मान्छेको मुड कहिले के भइरहेको हुन्छ होइन, कहिले अब यो टेक्नोलोजी नै हो नि, कहिलेकाहीँ के मिस्टेक भइरहेको हुन्छ, फ्यानहरूले रिसाइदिनुहुन्छ तपाईँले मलाई यस्तो गर्नुभयो, त्यो गुनासो गर्ने क्या, सक्दो फकाउने कोसिस गर्छ, यस्तो होइन यस्तो भयो भन्दा नि अब कहिलेकाहीँ त म नै कति स्ट्रेसमा हुन्छु नि त, मलाई पनि कति तनाव भइरहेको हुन्छ, आफैलाई कसले सम्हाल्दैछ भइरहेको हुन्छ। अब समयले हिँड्नु पर्दा होइन अलिकति गाह्रो त हुन्छ नै, अब त्यसमा बुझिदिने फ्यान पर्नुभयो भने त राम्रै हो, नबुझिदिनु पऱ्यो भने चाहिँ फेरि अलिकति अब हल्का टाउको त दुखिहाल्छ नि होइन, त्यो त नेचुरलै हो नि एउटा एज अ ह्युमन बिङ भनेको मैले कुरा चाहिँ। किनभने त्यही कुरा पनि फ्यानको पनि त एउटा पर्सनल लाइफ हुन्छ, उहाँको पनि अब लाइक फ्यामिली लाइफ हुन्छ, उहाँलाई पनि त त्यस्तो कुरा पर्दा कोही त्यस्तो गर्ने मान्छे आफूले चाहिँ त्यो ठाउँमा बसेर हेर्नुपर्छ क्या। मुख्य कुरा चाहिँ चाहे म फ्यान होस् चाहे जोसुकै हुँ होइन, अथवा म नै कसैको अहिले फ्यान छु भने पनि मैले पनि सोच्नुपर्ने हुन्छ। एउटा नर्मल मान्छे, अब मेरो पनि त पर्सनल लाइफमा धेरै कुरा हुन्छ, नर्मल मान्छे एज अब सोच्दाखेरि उसको ठाउँमा बसेर मैले सोच्दिएँ भने अनि बल्ल मैले बुझ्छु क्या, त्यो हो खास चाहिँ। हजुरलाई आफ्नो यो पर्सनल लाइफमा चाहिँ होइन कस्तो लाग्छ यो फ्यानहरूको यस्तो जुन माया ममता होइन जुन आउँछ नि त, हजुरलाई कस्तो फिल गर्नुहुन्छ? यो त हाम्रो लागि त ऊर्जै हो नि, अब औषधि नि। अब कति टेन्सन भइरहेको हुन्छ, कहिलेकाहीँ कति कुराको स्ट्रेस भइरहेको हुन्छ, अब फ्यानले टक्क एउटा केही म्यासेज हुन्छ नि, मुस्कान क्या पुरै त्यो हुन्छ नि उज्यालो क्या अनुहार, त सबै कुरा बिर्सिरहन्छ। ओ माइ गॉड यस्तो लेखेको मलाई फल्नाले वाउ, अनि त्यो सक्यो क्या, त्यो अघिको त्यो के भइरहेको कुरा नि बिर्सिन्छ। त्यो हुँदो रहेछ भने चाहिँ हाम्रो लागि त फ्यान भनेको त भगवान् हो होइन। उहाँहरूको हरेक एउटा कस्तो म्युजिकमा कहिलेकाहीँ फ्रस्ट्रेट हुँदाखेरि म धेरै कलाकारहरू फ्रस्ट्रेट भएको देख्छु होइन, कहिलेकाहीँ हरेक क्षेत्रमा हुने कुरामा पनि हो यो होइन। हुँदाखेरि डिप्रेस्ड हुँदा कसैले अब त्यस्तो सपोर्ट गर्ने भेट्यो भने त त्यो रोग पनि निको हुँदो रहेछ कि, लागेको रोग पनि निको पार्ने चाहिँ जो डक्टरै हो क्या, भगवान् डक्टर सबै हो क्या फ्यानहरू, उहाँ नै हो। उहाँहरूले अब लाइक अब टेन्सन दियो भने सानो कुरा छिसिक्क भन्दा नि मन चसक्क दुखेर त्यो मुड अफ हुने हुन्छ भनेपछि सबै कुरा नै अब लिसनर्स फ्यानमै भर पर्छ क्या। त्यो भएर पनि राइट फ्यान भेट्टाउनु र कन्टिन्यू फ्यान हुन्छ नि एउटा, किनभने हामी फ्यानहरू पनि देख्छौँ कि आज मेरो हुनुहुन्छ भने भोलि कसैको हुन्छ, तर कोही फ्यान यस्तो पनि हुन्छ कि लाइक हिजो पनि मेरो हुनुहुन्थ्यो आज पनि मेरो हुनुहुन्छ, लाइक अब उहाँले पहिला मतलब भन्नु खोजेको मतलब मलाई मात्र मन पराउने होइन, सबैलाई मन पराउने, तर इक्वली त्यो गरिरहने क्या। जस्तै मलाई 10 years ब्याक सरी मलाई मन पराउनु हुन्थ्यो भने अहिले पनि त्यो चासो लिइरहने क्या, प्रश्न साक्यको गीत किन राम्रो आएन, अथवा राम्रो आएन राम्रो आएछ है, अनि किन हरायो के हुँदैछ, त्यो एउटा चासो फ्यान माया गर्ने हुन्छ नि, त्यो पाउनु चाहिँ हुनु त्यत्तिकै फ्यान हुनु चाहिँ भाग्यमानी नै हो क्या त्यो कलाकार चाहिँ। दिदी एउटा गाना हजुरको आजको स्योर, अहिले म नयाँ गीतै सुनाउँछु ल, किनभने म अब यो टाइममा खास मेरो आफ्नो त्यो नयाँ सङ पनि प्रमोट गरिरहेको छु होइन, र मलाई सबैको सपोर्टको पनि खाँचो छ यो टाइममा, किनभने अहिलेको टाइम भनेको त्यस्तै छ। मैले छोटो अलिकति बोलिहालेँ होइन, अब म यो गीत गाउँछु र रिक्वेस्ट पनि गर्छु यहाँलाई पनि, सबैजना जति हेर्दै हुनुहुन्छ होइन, यो गीत चाहिँ हेरिदिनुहोस् युट्युबमा गएर चाहिँ होइन, सो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, मेरो च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। मेरो च्यानलमा त छैन यो हाइलाइट्सले गरेको छ, तर यसो हेरेर सेयर गरिदिनु भने हामी आर्टिस्टहरूलाई धेरै नै सपोर्ट हुन्छ, किनकि आफ्टर अल यहाँहरू नै हुनुहुन्छ हाम्रो लागि है। म सानो टुक्रा गाएर सुनाउँछु। सरिता तुलाधारको शब्द यसमा चाहिँ, सङ्गीत चाहिँ हरि लम्सालको, र यो गीतमा अरेन्ज चाहिँ हाम्रो उदयराज पौडेलको रहेको छ। सन्देश लिएर शीतल शीतल जुनको हावा
बाटो हिँड्दै उनको ए हावा सन्देश लिएर शीतल शीतल जुनको ए हावा सन्देश लिएर हो होइन हजुरको यो गीतले जो सफलताको शिखर छुमोस् मलाई मेरो सम्पूर्ण टिमको हजुरलाई धेरै धेरै शुभकामना छ थ्याङ्क यू सेयर गरिदिनुहोस् पक्कै भन्दिनँ हजुरको त्यति हामी गरिरहेको छौँ म दर्शकहरूलाई पनि अनुरोध गर्छु ए हावा प्राश्नजीको सुनिदिनु होला हेरिदिनु होला सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला कस्तो लाग्छ होइन दिदी हजुरसँग अन्य कुराकानी गर्नु मन थियो अहिले हामी लिमिट टाइममा छौँ है अन्त्यतिर आइसकेका छौँ धेरै कुरा त गरेका छैनौँ बाँकी त धेरै नै थियो अब जाँदा जाँदै नयाँ आउने दर्शक नयाँ आउने सिङ्गरहरूलाई चाहिँ केही सल्लाह सुझाव के दिन चाहनुहुन्छ हजुर सबैलाई दिन चाहन्छु पहिला त होइन आफ्नो जुन करियर बनाउँदै हुनुहुन्छ आउन चाहनुहुन्छ सबैजनालाई आउनुहोस् होइन आउनुपर्छ तपाईँमा केही ट्यालेन्ट छ भने त्यो आफूमा भएको ट्यालेन्ट प्रस्तुत गर्नुपर्छ र प्रस्तुत गर्न अहिले त कति सजिलो पनि छ होइन सो धेरै धेरै शुभकामना राम्ररी आउनुहोस् राम्रोसँगले लाग्नुहोस् अब लाइफमा करियरमा अब त्यस्तै उतार चढाव भइरहन्छ हरेक त्यो जुनै पनि सेक्टरमा हुने नै कुरा हो होइन त्यस्तो उतार चढाव आउँदाखेरि पनि डटेर लाग्नुहोस् होइन किप अन गोइङ तपाईँ जे गर्नुहुन्छ राम्रोसँगले चाहिँ कन्टिन्यू मेहनत गरेर लागिरहनुहोस् पक्कै पनि त्यसको प्रतिफल चाहिँ राम्रो हुन्छ जस्तो पनि लाग्छ र बुझेर आउनुहोस् अब अहिले त भन्नु पनि पर्दैन श्रोता हाम्रो अहिले आउने आई मिन श्रोता दर्शक त यति बुझ्ने भइसक्नु भएको छ झन् अब कलाकार जो आउन चाहनुहुन्छ नयाँहरू होइन उहाँहरू त धेरै स्मार्ट हुनुहुन्छ अहिलेको जेनेरेसनहरू सो जस्ट सबैलाई चाहिँ गुड लक बेस्ट विसेस चाहिँ म दिन चाहन्छु दिदीको व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो समय प्रोभाइड गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ दिदी थ्याङ्क यू फेरि पनि हामी अर्को समयले साथीहरूसम्म इन्टरभ्यू राखौँला भन्ने अपेक्षा पनि गर्छु दिदी हजुरले टाइम दिनुहुन्छ र अन्त्यमा जाँदै हजुरको आवाजमा केही एउटा मिठो गीत गुनगुनाउँदै बिदा मार्छु हुन्छ अहिले मेरो कमब्याक भन्छु यो गीत चाहिँ होइन मैले सन्तोष खड्गीसँग चाहिँ मैले गाएको थिएँ र यो गीतबाट म फेरि कालिका एफएमबाट सम्मानित भएँ र धेरै यो चाहिँ स्पेसली अलिकति यङ जेनेरेसनले मन पराउने गीत रहेको छ होइन यो गीत चाहिँ सन्तोष खड्गीकै शब्द सङ्गीतमा हो यो गीत सुनाउन चाहन्छु विजेश्वर दाइले अरेन्ज गर्नुभएको आँखामा आएर मनमा मनदेखि मुटुमा मुटुदेखि मेरो आत्मामा आँखामा आएर मनमा मनदेखि मुटुमा मुटुदेखि मेरो आत्मामा I feel I'm in love with you. I'm scared of losing you. Wanna spend my whole life with you. Baby, I love you. Baby, I love you. दर्शकबिन आजको प्रार्थना दिदीसँगको मिठो कुराकानीका साथ आजको एपिसोड यति नै अर्को साता एकजना विशेष अतिथिका साथ म लगायत मेरो सम्पूर्ण टिम उपस्थित हुने नै छौँ तबसम्मको लागि ग्लोबल युटिभी हेर्दै गर्नुहोला नमस्कार